प्रस्तुत छ प्रहसन अंशबंडा सब बंदा माथि श्री लेख श्री लेख्यो लेखे लिखितम धनी का नाम का नाम श्री महादेव प्रसाद को नाती को नाती श्री पशुपति प्रसाद को छोरो छोरो काजी देवपाटन बस्ने पाटन बस्ने अन वर्ष 28 को शंकर प्रसाद हैनो के साहब यो अन वर्ष 28 भने क्या है अन वर्ष 28 भनेको अन्दाजी वर्ष 28 भनेको नि त दुई र सात लेख्यो भने 27 हुन्छ दुई र आठ लेख्यो भने 28 हुन्छ यो कति र कति लेख्यो भने 28 जोगिन छ नि बरो 28 लेख्यो न 28 हुँदैन कहाँ पुग्यो अन वर्ष 28 को शंकर प्रसाद शंकर प्रसाद आगे आगे तन बिहोरी निका नाम बाजे को नाम ठाउ खाली राख ठाउ खाली राख ठाउ खाली राख के लिए बाजे को नाम ठाउ खाली राख बाजे को नाम ठाउ खाली के अहिले बाजे को नाम आफूले नयाँ र बाजे को नाम ठाउ खाली राख भने बाजे को नाम नै ठाउ खाली राख ठाउ खाली राख अहिलेलाई भइगयो एकछिनपछि लेखौँला त्यस्तो पनि मान्छेको नाउँ हुन्छ कमसेकम सोच्नुपर्छ बेकारमा त्यो चिरेको ठाउँमा लेख ल्याउनु पर्यो होइन डटको नाची नाची डटको छोरो छोरो फेरि डट लेख क्या छैन डोजी डाँडा गाउँ घर भई हाल काजी डलमा डेरा गरी बस्ने डमरे भन्ने दोरबहादुरले दोरबहादुर छिटो भयो कि सर दोरबहादुरले छोरीको बिहे गर्न के बापत बापत चलन चल्तीका मोरु मोरु 972 रुपियाँ 75 पैसा आजका मितिमा कर्जा लियाको हो कर्जा लियाको हो हो पका अब त्यो होमा फुल स्टप नराखिकन होको सँगै इन कुरा ठिक साँचो हो भनेर लेख जोडेर सँगै जोडेर लेख ओहो सर यो होमा फुल स्टप नराखिकन होको सँगै इन कुरा ठिक साँचो हो भनेर लेख्दा त रकम लिएको होइन कुरा ठिक साँचो हो पो हुन जान्छ त ओसा फुल स्टप त राख्नै पर्ला कि जान्ने किन गर्न खोजेकै त्यही अब त यो तमसुक लेख्दाखेरि रकम लिएको हो भने त्यो होमा फुल स्टप नराखिकन होको सँगै जोडेर इन कुरा ठिक साँचो हो भनेर लेखेपछि पछि हामीले रकम लिएको हो इन कुरा ठिक साँचो हो भनेर मुद्दा लड्न पनि मिल्छ रकम लिएको हो इन कुरा ठिक साँचो हो भनेर मुद्दा लड्न पनि मिल्छ खै कुरा बुझ्या फेरि यस्तो यो दोधारे शब्द राखेर कागज लिएर फेरि पाप लाग्छ कि पाप पनि दुई किसिमको हुन्छ हेर फाप पाप र अफाप पाप जस्तै अब चोरी गर्नु पाप हो कि होइन तर अरूको घरमा गएर कसौडी चोर्नु चाहिँ अफाप पाप मन्दिरमा गएर मूर्ति चोर्नु चाहिँ फाप पाप हुन्छ हेर भाउ त्यस्तै डकैती डकैतीमा पनि बन्दुक हातमा लिएर गएर डाका मार्नु चाहिँ अफाप पाप कानुन हातमा लिएर डाका मार्नु चाहिँ फाप पाप हुन्छ हेर तर यो काट्ने साट्ने भने चाहिँ यो सबै अफा पापै होला होइन यसमा पनि यस्तो हुन्छ चिया खानलाई पैसा नभएर अरूको खल्ती काट्नु चाहिँ अफा पाप रसी खानलाई पैसा नभएर जङ्गल काट्नु चाहिँ फाप पाप कहाँ पुग्यो रकम लिएको हो इन कुरा ठिक साँचो हो उक्त छोरीको बिहे गर्न के बापत लिएको सावा ब्याज सहितको थैली थैली उक्त छोरीले बच्चा जन्माउनु अगावै तिर्न्या छु तिर्न्या छु साक्षी फर्के किनाराको सदार के गरी छोरीले बच्चा जन्माएन भने त फेरि ऋण त भुस होला नि त्यही छोरीले उहाँ बिहे नगर्दै बच्चा जन्माउनु लागेर त हतार हतार गरेर ऋण लिएर बिहे गरिदिनु लाए ऋण भुसुनी त कुरै छैन नि क्या ए कसले ठोकेका हेर हेर ले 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 ले
कुकुर नपालमा पनि नहुने पालमा भने पनि ग्राहकहरूले टोक्ला भन्ने पीर कस्तो आपत्। नमस्ते अघि साथ ओ देख्दै नदेखे नमस्ते नमस्ते एकछिन बस्छ न है एकछिन बस्छ न बाबु अलिकति यो कागज अलिकति लेख्नु भएको छ सघाइदिए होइन एउटा काम सिद्धिन्छ बेकारमा कि फुर्सद छ होइन फुर्सद बनाउनु पर्छ अलिकति बनाउन है है राम्रोसँग कहाँ कहाँ पुग्यो कहाँ पुग्यो साक्षी फड्के किनाराको सदा साक्षी फड्के किनाराको सदा अब यो फड्के किनारामा यो साक्षी बस्देऊ न यसो नाम लेख सही गरिदेऊ न ल ल जे भन्नु होला भन्ने डर लागेको थियो त्यही भन्नुभयो बा आज एक दिन अरू कसैलाई गराए हुन्न त्यो त अब साक्षी बस्नुलाई जो बसे पनि के भयो र उहाँ बाबुकै नाम लेखिदिए पनि हुन्छ बाबु एकछिन साक्षी बस्दैन वकिल साहब यो साक्षी बस्ने डेन्जर काममा चाहिँ म पनि चेतिसकेको छु होइन कागज सफा छ म कहाँ त्यस्तो जाल झेल भनेको हुँदैन बाबु होइन वकिल साहब यो सफाइ भए पनि म यो साक्षी चाहिँ नबस्नु होला वकिल साहब यसपालि मैले मेरो मामा घरमा दसैँमा टिका लाउन जानु पाइनँ साक्षी बसेर साक्षी बसेर हाम्रो मामा घर निर एउटा मान्छे तारालाई अड्डामा भेटेर लाउनु दाई कोर्ट म्यारेज गरौँ भनेर लाग्यो साक्षी बसिदिनु पर्यो भनेर करायो अब म्यारेज जस्तो कुरा धर्मकै कुरा होला भन्ने साक्षी बस्ने अरे अब पछि त मोरले आफ्नो त्यसरी राम्रै चाहिँ कोर्ट म्यारेज गरेको दुलैलाई बम्बईमा लगेर छोडिदिएर आफ्नो चाहिँ नोट म्यारेज गरेर फर्केछ मलाई त केटी बेच्नेमा दर्ता गरेर गाउँतिर धन्दा सब तोडेर मसँग रिसाएर धन्दा त्यो गाउँलेहरू रिसाउनु पर्ने कुरै छैन क्या झन् एउटा पहाडको अन्तरमा जन्मेकी केटीको उद्धारै भयो नै त्यत्रो बम्बई जस्तो सहर देख्न पाउँछे हजारौँ मान्छेको माया पाउँछे तर नि हुन्छ उतै बिताउँछ बुढी भएपछि फर्केर यतै आउँछ यसमा रिसाउनु पर्ने कुरै थिएन बाबुलाई साक्षी बस्नु गाह्रो हो यो निकालेको भइहाले ल जे पनि एउटा नाउँ लेखेर देवराजले सही धस्काइदेऊ न जे नाम लेखे नि हुन्छ जे नाउँ लेखे पनि जे मन लाग्छ एउटा जसको भए पनि नाउँ लेखेर देवराजले धस्काइदेऊ सही कसको नाम लेखे जसको नाउँ भए पनि लेखेन के भयो एउटा नाम पनि आउँदैन जसको नाम राखे नि भरी अब नाम राखेर साइन गरिदिनु न झन् पक्का लेख्यो लेखेँ वकिल साहब लेख्यो लेखेँ के नाउँ लेख्यो खै मैले त वकिल साहबकै नाम लेखेर देवराजले सही गरिदिएँ मारिदिन्छु म जसको विभिन्न नाउँ लेखेर साइन गर्यो भने त मेरै नाउँ लेखेर साइन गर्दो रहेछ यो छाड गर्ने चिज हो यो त्यसो के गरौँ त वकिल साहब यो के रौँ के रौँ होइन कागजी फेरौँ त्यस्तो रिसिडेन्ट श्रीदेखि सबै राम्रो छ सर यहाँ केयरमेन पनि भयो त्यहाँ बाबु कति कति कामले हो क्या र वकिल साहबले एउटा सानो दुःख दिउँ कि भनेर आएको वकिल साहब दुःखको त के कुरा भयो भाउ दुःख म केही दुःख मान्दिनँ भाउ अब नालिसको कागज लेख्नुपर्ने हो भनेदेखि 500 माछा लागिहाल्छ अब वकालती पनि मैले नि गर्नुपर्ने हो भनेदेखि हार्ने गरी मुद्दा लड्नलाई 100 माछा बढी लाग्छ हेर भाउ अब जित्ने नै गरी मुद्दा लड्ने हो भने चाहिँ माछा मैदानले खानु पाउँदैन सबै साथीहरूलाई भाग पुर्याउनु पर्छ केस हेरी हेरी जेठा हेरी हेरी माछा लाग्छ हेर भाउ होइन वकिल साहबलाई त कस्तो माछा खानु पर्ने रहेछ भा वकिल साहबको पुर्खौली घर कहाँ बङ्गालतिर पर्छ क्या हो गाल त गाल नै पर्छ तर बङ्गालमा होइन टङ्गालमा पर्छ अब कस्तो माछा ल्याउनु पर्ने हो कुनै हिल माछा ल्याउनु पर्ने हो कि कोटाले माछा ल्याउनु पर्ने हो कि न होइल माछै बोकेर ल्याउनु पर्ने हो कि होइल माछा हो भने त बोक्नै सकिँदैन हो कि सर होइन बोक्न सकिन्छ भाउले कुरा बुझ्नु भएन खल्तीमै हालेर ल्याउन सकिन्छ ए उसले झिङ्गे माछा भन्नुभएको होला दस्तुरलाई अङ्ग्रेजीमा के भन्छ दस्तुरलाई अङ्ग्रेजीमा फिस भन्छ त्यही माछा भने मैले फिस ओहो बुझ्दै बुझेन वकिल साहबको वकिल साहबको कुरो त यो मुङ्गलिनको बाटो जस्तो सिधा नभएर सात घुम्टीको बाटो जस्तो घुमाउने भन्दो रहेछ बुझ्नै गाह्रो यो अदालती संसारको बाटो घुमाउने हुन्छ मैले त वकिल साहबले यो
माता साता नलिकन सहयोगको रूपमा गर्दिनु हुन्छ कि भन्ने आशले आको छ सहयोगको रूपमा गर्न सकिदैन सकिन्छ सकिन्छ सहयोगको रूपमा पनि गर्न सकिन्छ तर यो सहयोगको रूपमा गर्दाखेरि के भन्ने भयो तिमीलाई भन्दा बढी फाइदा मलाई हुनुपर्छ र त्यो सहयोग पाउनेले भन्दा सहयोग गर्नेलाई बढी फाइदा भयो भने सहयोगको मतलब भएन उसले यो कलिजुगको सहयोग गराइ यस्तै छ भयो यसमा चाहिँ नि सहयोग पाउनेलाई भन्दा सहयोग गर्नेलाई बढी फाइदा हुन्छ यसमा यो अब नपो त्यहाँ कोसीको पुल हेर न त्यो पनि सहयोगै भनेर बनाएको त्यसमा पनि सहयोग पाउनेलाई भन्दा सहयोग गर्नेलाई बढी फाइदा छ हेर भयो त्यस्तै अर्को गण्डकी हेर त्यो पनि त्यस्तै हो अब त्यतिले पनि चित्त नबुझे कर्णले पनि चारै देख्न पाउलो जस्तो छ है म त पहिल्यै भनिदिन्छु माथिदेखि तलसम्म सबै सारो भने त मलाई त वकिल साहबले ओ लेखन दासजी चिया ल्याऊ भन्नुभयो जस्तो लाग्यो हेरिरहेको कहाँ चिया ल्याउने अहिले कागज लेख्ने नलेख्ने निदो भइसकेको छैन कागज लेख्ने होइन त हजुर कागज लेख्ने भयो नि त चिया ल्याए हुन्छ हुन्छ स्पेसल दुई कप चिया ल्याएर हुन्छ दुई कप स्पेसल अनि मलाई खै नि फेरि सुन मलाई खान मन लागेर कुरो सम्झाएको मलाई छैन तिन कपै लिएर आउनु जाऊ तिन कपै लिएर जाऊ बरु अलि छिटो है चाँडै हो जहाँ गए पनि ती अलि अल्झेर नि होइन छिटो हो बाबुलाई के बारेमा कागज लेख्नु पर्ने हो विषय के होला भन्नुहोस् विषय चाहिँ झिकी पाउँ भन्ने विषय झिकी पाउँ झिकी पाउँ त झिकी पाउँ के झिकी पाउँ कसैको दाँत छिकी पाउँ कि न कसैलाई जागिरबाट छिकी पाउँ कि जेलबाट कोही मान्छे छिकी पाउँ कि के झिकी पाउँ त्यस्तो होइन अघि सर नेपाली ठुलो वर्णमाला किताबबाट अ भन्ने अक्षर झिकी पाउँ अ भन्ने अक्षर झिकी पाउँ झिकी पाउँ यो अ भन्ने अक्षर झिकेर के कामै भन्दैन के कुरा गरे अब अ भन्ने अक्षर छिक्यो भने अक्षरलाई के भन्ने क्षर भन्ने अक्षरलाई छेर अञ्चलाधीशलाई इन्चलाधीश अफिसरम्यान भन्नेलाई फिसरम्यान राष्ट्रिय तत्त्व भन्नेलाई के भन्ने राष्ट्रिय तत्त्व भन्ने ल भइहाले जनतालाई टोक्ने अराष्ट्रिय तत्त्वदेखि सावधान भन्नु पर्दाखेरि अ छिकेर भन्यो भने के हुन्छ ल भन त जनतालाई टोक्ने राष्ट्रिय तत्त्वदेखि सावधान हुन्छ हो अर्थको अनर्थ भयो कि भएन कहाँ अर्थको अनर्थ हुनु जन्त त्यार छ निस्क्यो अहिले जनतालाई टोक्नेहरू सब त्यही राष्ट्रिय तत्त्व बनाउँदा अर्थ हुने अन्त त्यार निस्किन तर यो राष्ट्रिय तत्त्व र अराष्ट्रिय तत्त्व यो तत्त्व सत्त्वको डेन्जर कुरा चाहिँ म भन्न गरौँ है फाइदा बेफाइदाको कुरा गरौँ यो अ भन्ने अक्षर हटायो भने तिमीलाई फाइदा के हुन्छ ल भन त फाइदा प्रशस्तै छ वकिल साहब भन न गणेरै साध्य छैन भनेर त साध्य होला सबभन्दा पहिले मेरो जागिर अवस्था हेर्नुहोस् जागिर अवस्था जागिर अवस्था यो अ भन्ने अक्षर झिक्ना साथ म त स्वत थाहै हुन्छ हेर्नु अर्को मलाई अंश भन्नमा ठुलो पक्षपात परेको छ हेर्नु वकिल साहेब न्याय पाइएला कि भनेर चाहिँ मैले कति ठाउँमा धाएँ कहाँ कहाँ गएँ हेर्नुहोस् आखिर जहाँ गए पनि न्यायको ठाउँमा त अन्याय सेवा खेल पर्दैन मलाई त परमेश्वर यो अ भन्ने अक्षरै झिकेर फ्याँकिदिएपछि त जहाँ गए पनि न्याय पाउने भए अन्याय त नेपालमा कसैले नपाउने भयो तिमीलाई यो अंशमा पक्षपाती कसले गर्यो मेरो दाई हो कि भाइ होले दाई हो कि भाइ होले कस्तो दाई हो कि भाइ होले भनेको कस्तो भन्दैन अब हामी दुईजना जुमिया जन्मेको क्या को दाई हो को भाइ हो भन्ने हामीलाई अहिलेसम्म थाहा छैन जङ्गिया जन्मे पनि त दुईजना एकैचोटि निस्कन्छन् क्या अरे एकजना अगाडि एकजना पछाडि त भइहाल्छ नि आमाले थाहा भयो नि आमाले भने नि हामी जन्मदाखेरि आमालाई होस् थिएन रे बालाई त होस् थियो होला नि बालाई त होस् थियो अरे तर बालाई भित्रै पस्दैन अरे कस्तो अब उसो भए सुनिनीलाई पनि थाहा थिएन अरे सुनिनीलाई त थाहा थियो अरे तर पैसा थियो भनेर भनेन अरे उसो भए त्यो सुनिनी बाहेक त्यो कोठामा अरू कोही पनि थिएन अरे अर्को दुईजना पनि थिए अरे ल अब
सिधै हालें त त्यही तिनीहरूलाई सिधै भइहाल्छ नि को थिए तिनीहरू ल भन त्यही म र मेरो दाइ हो कि भाइ हामी दुईजना थियौँ रे जो त्यही जम्लेले चाहिँ तिमीलाई अंशमा मारे रहेछ होइन त त्यही त उकिल सर त्यही म सँगसँगै जन्मिने जम्ले मुलाले हेर्नुहोस् एउटा सिङ्गै राङ्गाको टाउको अटाउने भान्सामा रेल कराउने प्रेसर कुकर चाहिँ उसको भागमा पर्यो आगै निम्ने गरेर चाहिँ त्यो दाल चुहिने फलामको तापको चाहिँ मेरो भागमा पर्यो भनेपछि अंशमा मारेकै रहेछ तिमीलाई मेरो कुरा सुनाउने वकिल साहब रुनुहुन्छ थाहा छ हेर्नुहोस् दिनको दुई पाठी दुध दिने गाई एउटा छ हामी कहाँ त्यसमा पनि त्यसले मलाई पक्षपात गरेको थिएन गाई उसले लियो लिन त लिएन आधी आधी पारेको गाई काटेको होइन जिउँदै आधी आधी पारेको धारदेखि माथि चाहिँ मेरो भागमा पर्यो धारदेखि मुन्तिर चाहिँ उसको भागमा पर्यो हेर्नुहोस् अब त्यो गाईलाई भोग लाग्यो भने अगाडिबाट ढ्वा ढ्वा कराउँछ माया लाग्छ घाँस चाहिँ म ल्याएर खुवाउँछु दुध आउने बेला पछाडिबाट आउँछ उसको भाग भने उसलाई खाइदिन्छ त्यो बासाबासी पाउने बेलामा मिलाए भइहाल्छ नि त्यसमा त बासाबासी पाउँदाखेरि अगाडिबाट पाउने भए पो मिल्छ पछाडिबाट पाउँछ पुरै मिल्ने त्यस्तो तर हेर यो जाओ प्रेसर कुकर एउटा गाईको पछाडि भाग उसलाई पर्यो भन्नेमा के चित्त दुखाउनु जग्गा जमिन छैन जग्गा जमिन त प्रशस्तै छ के त्यो पनि सबै उसै लियो होइन जग्गा जमिन त सबै मेरै भागमा परेको थियो अनि त्यो जग्गा जमिन सबै तिम्रो भागमा परेपछि यो पक्षपाती भयो भने मुद्दा लड्नु पर्ने कुरै छैन रहेछ बेकारमा त्यो जग्गा जमिन मात्रै मेरो भागमा परेर के गर्नु त्यो जग्गा जमिनमा उम्रिने रुख बिरुवा बाली नाली त सबै उसको भागमा परेको छ जग्गा जमिन चाहिँ तिम्रो भागमा त्यहाँ उख्ने उम्रिने रुख बिरुवा सिरुवा सबै उसको भागमा उसको भागमा अनि सम्पत्तिको नाम यति नै हो त तिमीहरूको कहाँ यति मात्रै हुन्छ कुरै सिद्धा छैन भन न भन रेडियो नेपाल थाहा छैन वकिल साहबले रेडियो नेपाल थाहा छ त्यो पनि हाम्रै हो गोर्खापत्र संस्थान पनि हाम्रै हेर्नुहोस् पुलिस हेडक्वार्टर पनि हाम्रै नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रै बिस्तारै भन नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रै भए जति सबै मन्त्रालयहरू पनि सबै हाम्रै हेर्नुहोस् निष्पिग्री धनी मान्छे रहेछ यो त हेर्दाखेरि पो यस्तो नलाज हरमा यो कानुन मन्त्रालय कसको भागमा पऱ्यो नि मन्त्रालय जति सबै उसकै भागमा परिहाल्यो नि सबै मन्त्रालय उसकै भागमा अनि मन्त्रालय सर्ट के पऱ्यो त तिम्रो भागमा मन्त्रालय जति सबै उसको भागमा शौचालय जति सबै मेरो भागमा पारेको अनि त्यो शौचालय लिएको त शौचालय लिएको त्यो शौचालय मन्त्र त ज्यानकै पनि लिँदै लिन्न लिँदा भनेर अड्डी लिएर बसेपछि मन्त्रालय जति चाहिँ उसले लियो अनि उसलाई कन्ट्रोल गर्न गाह्रो भएको त्यो न्यु रोडको पिपलको बोर्ड चाहिँ मलाई दिएको हेर्नुहोस् मन्त्रालयको सट्टा अनि त्यो चाहिँ लिएको लातै रहेछ मान्छे कहाँ अब मन्त्रालय पैसाको बोर्ड कहाँ न्यु रोडको पिपलको बोर्ड अब पिपलकै बोर्ड भए पनि अरू पिपलको बोर्ड जस्तो भुताउने पिपलको बोर्ड होइन नि वकिल साहब त्यहाँ त कस्तो कस्तो गोप्य गोप्य कुरो थाहा पाइन्छ कसले मुह काट्यो कसले हात चाट्यो कसले बोकै फुट्यो कसको बाउको भुँडी फुट्यो भन्ने त्यस्तो सत्य सत्य गोप्य गोप्य कुरो थाहा पाइन्छ त्यहाँ त्यस्तो सत्य सत्य कुराहरू सबै त्यहाँ थाहा पाउने भइदिएको भए तिमीहरूको त्यो रेड नेपालबाट असत्य असत्य कुरा मात्र किन आउँछ त त्यो न्यु रोडको पिपलको बोर्डमा हुने गोप्य गोप्य सत्य सत्य कुराहरूलाई लिएर एउटा पिपल बोटे कार्यक्रम भनेर चलाउनु रेड नेपालबाट कम चल्छ बुद्धि रेड नेपाल मेरो भागमा पर्या भए पो पिपल बोटे कार्यक्रम भन्छ उसको भागमा पर्या छ अनि रेड नेपालको सट्टा के पर्यो त रेड नेपाल चाहिँ उसको भागमा पर्यो टुडी खेलको खुला मन चाहिँ मेरो भागमा पर्यो के गर्नु त्यो टुडी खेलको खुला मन न चहल्छ न पहल्छ त्यहाँ पहिला पहिला भए पो जिन्दाबाद मुर्दाबाद हुन्थ्यो भाषण हुन्थ्यो अनसन बस्थ्यो तिनीहरूसँग बाल्यो भनेर लिनुहुन्थ्यो अब सबै आफ्नो आफ्नो काममा लागिहाले त्यो खुला मञ्च लिएर के गर्नु काउली रोप्ने त्यही पनि काउली उम्र कि त तिम्रो दाइको भाइले लिइहाल्छ उसको भाग भनेर अब तिम्रो काम भन्ला जस्तो छैन उसमै म के गर्नु दोगेछ अब यो मुद्दा लड्नको लागि हेर कि मान्छे बलियो हुनुपर्छ कि पैसा बलियो हुनुपर्छ अब त्यो नेपाल राष्ट्र ब्याङ्क पनि उसैको भागमा परिहाल्यो होला त्यो सोध्नै पऱ्यो
नेपाल राष्ट्र बैंक त मेरै भाग परेछ अघि नै भन्नु पर्दैन नि त सुरुमै यस्तो कुरा र तेरे अघि नै भन्न लाग्यो भुसिक्कै बिर्छ त्यो नेपाल राष्ट्र बैंकमा पेपरको पैसा सबै यसरी यहाँ छिकेर ल्याऊ न हामी दुई जना सँगै बसेर मजाले खन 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 गरे गनौ बरु त्यो नेपाल राष्ट्र बैंकमा कति पैसा छ कति पैसा कति पैसा राष्ट्र बैंक पो मेरो भागमा पर्या त्यहाँ भएको पैसा त सबै उसकै भागमा पर्या अनि यत्रो दम पर्या त अब वकिल साहबले पनि मलाई यसरी लप्पु खुवाइदिनु हो भने त म त खत्तम भइहाल्ने वकिल साहब उसमा म के अरू त वकिल साहब के जाउँ बम्बई सम्पत्ति जति अरूले खाए जम्मै तिमी चाहिँ जाऊ न बम्बई अब गोर्खापत्र संस्थान कसको भागमा पर्यो भनेर सोध्नुहोस् त एकफेर गोर्खापत्र संस्थान तिम्रो नाउँ तिम्रो भागमा पर्यो होइन त्यो गोर्खापत्र संस्थान पनि उसकै भागमा पर्या त अनि यत्र सोध भने त त्यो त सबै थाहा छ नि मलाई सबै उसको भागमा पर्यो भनेर गोर्खापत्र संस्थान उसको भागमा परे पनि साप्ताहिक पत्रिकाहरू त सबै मेरो भागमा परेको थियो नि गोर्खापत्र राज्य नेपाल जम्मा दुईटा हाम्रो त त्यत्रो राष्ट्र स्वादको कुरा त यहाँ छ नि वकिल साहब त्यस्ता स्वादले केही काम बन्दैन त्यो स्वादभन्दा ठुलो कुरा फरिया बात छ हिजो आज अब त्यो फरिया सरिया पोको पार्नले ठ्याक्क साइज मिल्ने त्यही गोर्खापत्र राई नेपाल हो अब त्यो सानो सानो पत्रिकाहरू तिम्रो भागमा परेर के गर्नु त यस्तै छैन उस्तै छैन हेर तिम्रो क्याम्पसको 20-30 जना साथीहरू बटुलिएर लगेर तिम्रो भाइ हो कि भाइलाई बेसकन निसासनी गरेर काउकुटी लगाइदियो तर काउकुटी लगाउनु पनि कसरी मिलेर पुलिस हेडक्वार्टर पनि उसकै भागमा परेको छ अब अरू चुपो लगाएर पछाडि गएर बेसकन काउकुटी लगाएर मुर्छा पार्ने क्याम्पसको साथीहरू पनि सबै उसकै भागमा परेको छ अनि मैले के गर्नु वकिल साहब आफै भन्नुहोस् त के गर्ने भन्ने के गर्ने भन्ने पहिला नै तिमीले यो अंश बन्द गर्दाखेरि मलाई पनि सँगै राखेर गरेको भए यस्तो पक्षपाती सायद हुँदैन थियो होला हुन्छ नै पनि भन्न त सक्दिनँ तर अब यसो विचार गरेर हेर्दाखेरि पेभरको अधिकार जति सबै उसलाई परिसक्या रहेछ अन्याय जति तिमीलाई पर्या रहेछ गर्ने के त्यसैले त यो अ भन्ने अक्षर झिक्नु पर्यो उसले यो अ भन्ने अक्षरै झिकेर फ्याँक्दियो भने त उसले परेको अधिकार जति सब धिकार भएर जान्छ मलाई परेको अन्याय त्यति सब न्याय भएर जान्छ हेर्नु सकिस यो अ भन्ने अक्षरै हटाउनुतिर चाहिँ नलाग हेर बाउ तिमी फेरि कदेखि हसम्मका सबै अक्षर उठेर ठटाउला नि तिमीलाई हाम्रो यो कानुन बमोजिम चाहिँ नि कस्तो छ भनेदेखि कानुनमा दफा नम्बर एउटै उपदफा नम्बर आमाको धारा नम्बर भुइँबाट जन्मेका बच्चाहरूमा एउटा चाहिँ लाउरे अर्को चाहिँ चाउरे भयो भन्दैमा बरफ जति लाउरेलाई सिन्का जति चाउरेलाई गर्नु कानुनको विपरीत हुन्छ हेर बाउ त्यस्ता मलाई कानुनको विपरीत भएर के गर्न आफ्नो यहाँ भए जति सम्पत्ति सब डुब्न लगाइसक्यो अब त्यस्तै अरू वकिलहरूको हातमा पलाएर हेसे भन्न सकिन्न थियो हेर अब तिम्रो वकिल पारे तगडा तिम्रो डुब्न लागेको सम्पत्तिलाई पौडी खेलेर गएर भए पनि बचाएर ल्याइदिन्छु म पुगेन तर के भनेदेखि यो केसमा म माछा चाहिँ अलिक धेरै खान्छु र कुरा भनेको पहिले कञ्चन गर्नुपर्छ क्या होइन माछाको त के कुरा उगेल छ भ्याउतै खानुहुन्छ भने मैले लिएर भ्याउतो खाने मान्छे हो होइन माछा चाहिँ के कुरा होइल माछै खानुहुन्छ भने मैले लिएर आएर टक्राउँछु त्यसो भन न तर त्यत्रो वर्ष अघिदेखि कब्जा गरेर आएको सम्पत्ति छोड्ला र उगेल छ त्यसले नछोडिसक त्यो सरजमिन गर्न आउने बेलामा त्यो त्यो सम्पत्तिमा तिम्रो पनि हक लाग्छ भनेर तिम्रो 10-12 जना टोलीहरूलाई साक्षी राख्न सक्दैन साक्षी साक्षी त कति लियो अन्त हाम्रो टोलमा जम्मा 1,50,00,000 मान्छे बस्छ 1,50,00,000 1,50,00,000 50,00,000 छिमेकी टोलबाट आएको मान्छेले उसलाई सपोर्ट गरेर उसको तर्फबाट साक्षी बोल्थ्यो भने पनि बाँकी रहेको 1,00,00,000 मेरो मेरो तर्फबाट साक्षी बस्थ्यो कि सर 1,00,00,000 सबैले तिम्रो तर्फबाट साक्षी बसिदिन्छ तर सबैले थाहा छ त्यसले मलाई अंशमा मारेको भनेर सबै बसिदिन्छ होइन बसिदिन्छ कस्तो आपत फेरि 1,00,00,000 साइन गराउनलाई कागज पो कहाँ बदल्याउनु तिनीहरूलाई साक्षी राख्नु त कागजै चाहिँदैन नि सटोको पर्खाल पर्खालमा अरूको घरको भित्ता भित्तामा ढोका ढोकामा साक्षी बसिदिन्छ हो कतिचोटि साक्षी बसिदिन्छ क्या तिनीहरूले चाहिँ दिनभरि साथी बस्दै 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 पर्खाल पर्खालमा साथी बसेर हिँड्छ त्यो मेरो दाइ हो कि भाइ भाइले चाहिँ अरूले पनि देख्ला भनेर चाहिँ रातारात रङ ल्याएर मिठाउँदै हिँड्छ फेरि
अब त्यो दुई चार महिनामा 20-30 जनाले चुपुरचुपुर गरेर साइन गरे होला अनि मेटाउने नि त तिम्रो फेभरको 1 करोड टोलीहरूलाई एकैचोटि अड्याङ साइन गराउन अनि कसरी मेट्छ त्यसले त्यो सबै टोलीहरूलाई त्यसरी साक्षी राखेर चाहिँ नि सर्जमिन गर्ने बेलामा अंश चाहिँ राम्रोसँग भाग लाउनुपर्छ हेर त्यो नेपाल राष्ट्र ब्याङ्क चाहिँ तिम्रो भागमा परेर फेभरको पैसा जति उसको भागमा परे मलाई चित्त बुझाएको छ नि हेर अब त्यो राष्ट्र ब्याङ्क पनि दिने छ रहेछ त्यो प्रशासन मात्रै चलाउने त्यो बालुवाटारको राष्ट्र ब्याङ्क चाहिँ उसलाई पर्नुपर्छ अनि त्यो पैसा चलाउने थापथलीको राष्ट्र ब्याङ्क चाहिँ तिमीलाई पर्नुपर्छ हेर अनि हुन्छ बराबर अंश हुन्छ हुन्छ ओली सर त्यस्तै रेडी नेपालमा पनि तिमीले भनेको कुरा पनि त्यसबाट आउनुपर्छ उसले भनेको कुरा पनि आउनुपर्छ त्यसको लागि मिडियम वेभ उसलाई सर्ट भयो तिमीलाई अनि त्यस्तै मन्त्रालयमा पनि त्यस्तै आदि हुनुपर्छ अंश यो मन्त्रालयको लागि धेरै झन्झट नगरो पहिले उसले भाइजति मन्त्रालय उसले लिएर भाइजति शौचालय मलाई दिएको थियो अब मन्त्रालय दिदी म लिन्छु शौचालय दिदी उसले ल्याओस् हुँदैन मान्छे यसो हेर ठिकै छ कुरा गर्दा चाहिँ मौका नपरुन्जेल चरो मौका परेपछि त बन्चर होला जस्तो रहेछ बजेट यहाँ सुन मन्त्रालयमा के हुनुपर्छ भनेदेखि अहिले कस्तो भइरहेको छ भएभरको मन्त्रालय पनि सबै उसको भागमा परिरहेको छ त्यो मन्त्रालयमा गरिने काम र त्यसबाट हुने फाइदाहरू पनि सबै उसैको लागि भइरहेको छ होइन त्यसो नभइकन बराबर हुनुको लागि मन्त्रालयमा गरिने काम र त्यसबाट हुने फाइदा सबै तिम्रो लागि हुनुपर्छ मन्त्रालय र भएभरको शौचालय चाहिँ सबै उसैलाई हुनुपर्छ अनि बराबर भएभरको शौचालय उसले भन्दाखेरि अनि हामीलाई चाहिँ आपत पर्दैन नि हामीलाई एउटा शौचालय चाहिँदैन मैले यो कुरा कुरामा होसै भएन यो तिमीलाई कुन चाहिँ मनपर्छ एउटा शौचालय छानेर लियो न कस्तो कुरा भयो त्यसमा उसदेखि त्यो मेडिसिन शौचालय म लिन्छु कि सर मेडिसिन शौचालय कहाँ छ त्यस्तो मेडिसिन शौचालय त्यो सुन्दा र पोस्ट अफिस बाहिरको शौचालय छ नि त्यसलाई मेडिसिन शौचालय भन्छ मेडिसिन शौचालय त्यसको गन्धले पुरानो पिनासको रोग पनि निवारिदिन्छ साँच्चै हो नि विनाश त मलाई पनि भइरहेको छ ए बरु त्यो यो मेडिसिन शौचालय भन्ने कुरा तिम्रो दाइ हो कि भाइले थाहा भयो भने फेरि क्याप्चर गर्ला नि फेरि उसले थाहा पाउँदैन थाहा पाउँदैन अब किनभनेदेखि अब आफ्नो खुट्टा चढेर हिँड्ने भए पो थाहा पाउँछ झन्डा भएको मोटर चढेर हिँड्छ अब त्यो गन्ध त सबै फरफर फरफर गरेर हम्किहाल्छ नि फरफर फरफर गरेर थाहा पाउँदैन होइन त्यो तिम्रो दाइ हो कि भाइले चढ्ने मोटरमा झन्डा पनि छ र नि हाम्रै त हो नि त्यो झन्डा बहिनीले झन्डा ए तिम्रो भाउमा पनि परिहाल्यो नि त झन्डा त मेरो भाउमा झन्डा पर्नु मलाई पनि झन्डा पार्नुपर्छ मलाई पनि एउटा झन्डा ल्याऊ भनेर कराउनु गएको झन्डाको सट्टा यति लामो डन्डा टाउकामा दिएर पठायो किन त्यो झन्डा एउटै मात्र थियो र एउटा मात्रै कहाँ एउटै मात्रै हुनु आफ्नो मात्रै बर्ता भएर सबै आफ्नो साथीहरूलाई पनि बाँडेको थियो झन्डा तर हिजो आज दुई चार दिन अघिदेखि त सबै साथीहरू झन्डा फुकाले छ पहिला आफैले बाँधेर फेरि आफैले फुकाले फुकाले छ किन होला है किन होला भनेदेखि अब त्यो बेलुका चापचुप पारेर हिँड्नु पर्छ अब टन खाएर हिँड्नु पर्छ झन्डाले मोटर चिल्ला भनेर झिकेको रे होला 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 कुकुर आयो हुन्थेन मिल्ट ओकिल साहबले एकजना मान्छे भेट्न आउनु भएको छ त्यहाँ एकजना मान्छे भेट्न आउनु भएको छ अरे चिया खै नि चिया चिया त त्यही मान्छेले खाइदियो ल चिन्नु नि जाने अर्को मान्छेले चिया खुवाउँदो रहेछ चिनी कप खाइदियो उसले होइन अब एक कप चाहिँ मेरो भाइ सेलाउला भने मैले पहिले खाइदिएँ अब बाँकी रह्यो दुई कप त्यसमा चाहिँ एक कप त्यो मान्छेले खाइदियो एक कप चाहिँ अनि फ्यालिदिए ल एक कप फ्यालिदिए रे दिमाग खुस्कियो तिम्रो फ्यालोलाई दिमाग त खुस्किया होइन वकिल साहब एउटा झिङ्गाको पकेट खुस्किएर त्यही चियामा पऱ्यो अनि फ्यालिदिए त्यो झिङ्गा डुबेको चिया उसलाई दिएर अर्को चिया यहाँ ल्याएको भए हुँदैन थियो कस्तो मान्छेहरू नोक्सानै नोक्सान पर्छ भा जताततै वकिल साहब पनि कुरै नबुझी गाली गर्नुहुन्छ कहाँ झिङ्गा डुबिया चिया खाँदैन मान्छेहरू त्यहाँ मान्छे नामी पोटवाल रहेछ यता आउनुहोस् न वकिल साहब त्यो रेडी नेपाल छ नि रेडी नेपाल पनि उहाँकै सम्पत्ति रे मारिदिन्छु म मारिदिन्छु त्यो गोर्खापत्र संस्थान पनि उहाँकै सम्पत्ति रे मारिदिन्छु म एकछिन पुलिस हेडक्वार्टर पनि उहाँकै सम्पत्ति रे नेपाल राष्ट्र ब्याङ्क पनि उहाँकै सम्पत्ति रे त्यो भएभरको मन्त्रालय जति पनि सबै उहाँको सम्पत्ति रे
अब वकील साहब ने भन्नुस् त त्यस्तो मान्छेलाई त्यो झिङा डुबिया चिया खान दिनु हुन्थ्यो हैन बस न बस बस के धन्यवाद पनि म तिम्रो साथमा छँदैछु नि किन धन्यवाद तिमीलाई म भएपछि पुगेन मारदिन्छु म गर्दैन पर्दैन धन्यवाद पर्दैन म छु तिम्रोलाई धन्यवाद भाइ त्यो उहाँले केही भन्नुभयो कि भन्नुहुन्थ्यो के भन्नुभयो त्यो उहाँको दाई हो कि भाइ होले चाहिँ नि उहाँको सम्पत्तिमा दावी गरेर अदालतमा जाँदैछ अरे भन्ने थाहा पाएर त्यसलाई खत्तम गर्नको लागि चाहिँ नि हजुरले उहाँको तर्फबाट बहस गरिदिनु पर्यो अरे फेरि वकिल साहब छ नि त्यो फिसको लागि चाहिँ नि एउटा ब्ल्याङ्क चेक सही गरेर ल्याउनु भएको रहेछ आफूलाई जति मन लाग्छ त्यति झिकै हुन्छ अरे जति मन लाग्छ झिकै हुन्छ अरे मारिदिन्छु म जति मन लाग्यो ठिकै हुन्छ अरे उसले त्यो मान्छेलाई यहाँ वकिल साहबको फुर्सद छैन हुन त फुर्सद छैन दायाँ बायाँ घडा राखेर राम्रोसँग स्वागत गरेर ल्याउ कुनै पनि कमी नहोस् है बर अलि निहुर्नुहोस् भन्नुहोस् ठोकेलाई टाउकोमा राम्रोसँग लिएर केही मिलाउनै पाएको छैन यहाँ कस्तो आपत्ति वकिल साहबले त्यो कुचो ल्याएको छ बढाएर देऊ न यहाँ ल त लागिराख तपाईँ लागि मलाई मौका नपरेछ चरो मौका परेछ बन्दर भन्नुभएको थियो वकिल साहब तर तपाईँले हेर्नुहोस् झन् मौका नपरेछ चरो मौका परेछ त नखचर हुनु रहेछ बुझ्नुभयो म नखचर होइन हेर अब हिजो आजको यो समय नै नखचरो छ अब त्यही समयले गर्दाखेरि उसदेखि वकिल साहब उसको तर्फबाट बहस गर्नुहुन्छ वकिल साहब अब के गर्ने अब तिमीले व्हेल माछा मात्र दिने कुरा गर्यौ उसले समुद्रै ल्याएर दिँदैछ अब व्हेल माछा त समुद्रमा डुब्ने नै भयोदेखि वकिल साहब म अब एउटा पनि माछा खर्च नगरिकन सिद्धिमा वकालती गराउँछु वकिल साहब तिमी जुनसुकै अदालतमा जाऊ भाउ माछा खर्च नगरिकन कुरै छैन कागज लेख्नलाई वकालती गर्नलाई माछा त खर्च भइहाल्छ कुन अदालत छ त्यस्तो त्यो अदालत हो जनअदालत हो कि साहब म मेरो मुद्दा लिएर अब जनअदालतमा दर्ता गर्छु वकिल साहब म त कहाँ कहाँ जान लाग्यो भन्दा जनअदालत रे त्यो जनअदालतमा गएर तिम्रो केही काम त भन्दैन त्यहाँ अब वकिल वकिलकै ठ्याक छैन हिजो आज आदि वकिल चाहिँ राष्ट्रिय मेलमिलाप भनेर दायाँतिर दौडिरहेका छन् फेरि आदि वकिल फेरि राष्ट्रिय धुमधडाक भनेर बायाँतिर दौडिरहेका छन् कसरी भन्छ तिम्रो काम मलाई राष्ट्रिय मेलमिलापसँग नि केही मतलब छैन राष्ट्रिय धुमधडाकसँग नि केही मतलब छैन वकिल साहब मलाई त केवल यो अभन्य अक्षर झिक्नु परेको छ मैले यो अभन्य अक्षर झिक्नु पर्यो भनेर बोलाएँ भनेदेखि जस जसलाई अभन्य अक्षरले लखटेको छ त्यस त्यसले मलाई साथ दिन्छ दिन्छ वकिल साहब मलाई थाहा छ साथ दिन्छ दिन्छ अब तिमीले भन्ने बित्तिकै अलि लखेटेको मान्छे भेटिन्छ पनि भन्ना साथ अलि नलखेटेको मान्छे मात्र भेटाउन गाह्रो हेर्नुहोस् कतिलाई असामयिक निधनको अलि लखटिया छ तिनीहरूले मलाई साथ दिन्छ कतिलाई चाहिँ अत्याचारको अलि लखटिया छ तिनीहरूले मलाई साथ दिन्छ कतिलाई चाहिँ अमानवीय व्यवहारको अलि लखटिया छ तिनीहरूले मलाई साथ दिन्छ दुर्गम क्षेत्रतिर चाहिँ अनिकालको अलि लखटिया छ तिनीहरूले मलाई साथ दिन्छ त्यत्रो वकिलहरूले मेरो तर्फबाट बहस गरिदिएर 1 करोड मेरो टोलीहरूलाई मैले साथी राख्न पाएँ भनेदेखि मैले मेरो हक नपाउने कुरै छैन वकिल साहब जित मेरो हुन्छ हुन्छ तिमीले 1 करोडलाई साथी राख्छ त भन्थ्यौ बाबु पछि केही गरी उसले पैसाले पेलिदियो भने त खत्तम छ नि फेरि 1 करोडमा करोड चाहिँ उसको भएर पो 1 चाहिँ तिम्रो भइरहेको अब उसले पनि पैसाले पेल्न सक्दैन वकिल साहब किनभनेदेखि पैसा आउने स्रोतै सुकिसक्यो ले फाल्नु पर्ने चिज पनि सिद्धिहाल्यो ले स्वदेशबाट विदेश पठाउनु पर्ने चिज पनि सिद्धिहाल्यो विदेशबाट स्वदेश झिक्न लाइसेन्स दिनुपर्ने चिज पनि सिद्धिहाल्यो कहाँबाट आउँछ पैसा पैसा आउनलाई स्रोत हुनुपर्छ वकिल साहब पैसाको स्रोतै सिद्धिसक्यो कमसेकम सोचेर त कुरा गर त्योसँग पैसा आउने स्रोत सिद्धिएको भए मलाई अहिले अहिले ब्ल्याङ्क चेक ल्याएर दिन सक्थ्यो त्यसले उसले ओके छ त तपाईँ उसकै तर्फबाट बहस गर्नुहोस् तपाईँलाई उसको तर्फबाट पनि धोका हुन्छ हुन्छ त्यसपछि तपाईँ मगाउनु होला तपाईँको बल्जफत्तकार नमस्कार तपाईँलाई नै नमस्ते
नमस्ते नमस्ते मेरो थाहा खोइ बडा जन रहेछ मान्छे नमस्ते हैन भोलि एकचोटि पनि आए हुन्थ्यो नि म दुवै तर्फबाट वकालती गरिदिन सक्थे म पनि त्यस्तो वकिल फेरि त्यसरी स्याएर फन फनेर जान्छ बा के भयो तिमीलाई के भयो भने त्यो अहिले गाउँ मान्छेले टाउका एक खोटा हानेर गयो हुन्छ म मारिदिन्छु म त्यसलाई म त्यो उसको कुरा छोडिदेऊ त्यो म त्यस्तै रिसारे छ त्यो खै उहाँको उसको अनि मान्छेको दाइ हो कि भाइ हो पाल्नुभयो उहाँ त पाल्नुभयो कहाँ पाल्नुभयो कहाँ पाल्नुभयो कहाँ पाल्नुभयो पहिला माथि आउनु भर्याङमा खुट्टा छाल्नुभयो त्यसपछि ढोकामा बसेर तपाईँहरूले गरेको सबै कुरो सुन्न थाल्नुभयो अनि अघि आएको मान्छेलाई देखेर झुवा टा आँखा फाल्नुभयो त्यसपछि एकजना दाया पाल्नुभयो एकजना बाया पाल्नुभयो कहाँ पाल्नुभयो कहाँ पाल्नुभयो अनि मेरो ब्ल्यान्ड चेक कहाँ हाल्नुभयो रुगा लागेर चाहिँ सिँगान पोसेर फाल्नुभयो कहाँ फाल्नुभयो दाउनु अब प्रस्तुत छ प्रहसन रद्दी टोकरी कत्रो बढी मागो सेयर कत्रो स्टिरियो टेप सेयर टेप पङ्खा फ्रिज सेतो दराज टेलिफोन हेलो यो घरको क्या राम्रो हिसी खोल्ने खोल तपाईँले पनि चोरी मागेर बसेछु अरू पनि के छ कागजै कागज थुक्क साल के को कागज हो केन्द्रीय पञ्च भेलामा खर्च भएको गोप्य खर्च विवरणको फाइल नम्बर एक यस्तो गोप्य खर्च पनि भएको रहेछ यो पनि मलाई काम लाग्छ होला खै मेरो छोला कर्मै होला चुनावमा मद्दत गर्ने मानिसहरूको नामावली ब्रैकेट भविष्य का उच्च पदाधिकारी यो भी हो खोसुआ गर्नुपर्ने बुद्धिजीवी को नामावली नक्कली भोट पठाइएका जिला को नामावली क्या को रामबहादुर रामबहादुर हो रामबहादुर होइन तिमीहरूलाई जहिले पनि भनिरहनु पर्छ आज दुलै साहेब माइती जानु भएको हुँदैमा केही हेर्नु पर्दैन घरमा त्यो बाहिर सुकुल बलि राखेको थियो त्यो सुकुलभित्र राखेर चुकुल लाऊ त्यो सुकुलभित्र राखेर चुकुल लाऊ भने फेरि चुकुल बाहिर राखेर सुकुल लाऊ लौ फेरि सुकुल बाहिर राखेर चुकुल लाऊ लौ ल जाऊ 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 त्यति सोध भनेर भने जाऊ भने चाहिँ गइहाल्नु पर्दैन भने के मुख हेरेर जाऊ ए रामबहादुर रामबहादुर हो रामबहादुर जाऊ भन्ना साथ गइहालेछ फेरि कुरै नसिद्धि भइहाल्छ ए ए म त गुवाएर सुत्रै होला भने चसङ्गै भए क्या होइन एउ आज भोलि बिहान तिम्रो भाइको छोराको पास हुन्छ भने होइन त्यहीँ बस्ने गरी माइत जान्छ भन्थ्यौ त कस्तो
कस्तो जलाउ फोन आएको छ हेलो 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 नमस्ते नमस्ते को हो ए पीएजी को घर हो खै तपाई श्रीमानलाई भेट्नु त श्रीमान मै हो रे को पीएजी हो किन त्यस्तो स्वर लगाएर बोलेको धेरै खानी नगर्नुहोस् मेरो चाहिँ बेच्दोला यहाँ भक् अनि किन फोन गरे यस बेला सुत्नु लाग्यो बेला ए भोलिको लागि भाषण लेख्नु लायो ल ठिक छ अनि सुन्नुहोस् त्यो भाषणमा राष्ट्रिय जनमत संग्रह हाम्रो एक सफलताको उदाहरण हो भनेर कुनै पनि भाषणमा नछुटाउनु सुन्नेलाई वाक्क लाग्यो लाग्छ नि के भएर त्यो त हाम्रो पोइन्ट हो नि पोइन्ट राख्नुपर्छ राख एक मिनट है ए हो कस्तो चलेर सित्यो कि खारको त खर्च अलिक पर सर न हेलो त्यो त्यो आज बिहानको भाषण कसले लेख्नु लागेको थियो वाइ यार सबै मान्छे हाँसेर कस्तो भयो अब कसरी भन्नु अब अर्को एकजना मान्यजीले जे जे बोल्यो मैले पनि त्यही त्यही बोलेछु त्यहाँ आएर कसरी भन्नु अब कार्बन पेपर राखेर एउटै भाषण दुईजनाले लेख्दैछ भाषण सिध्ने सिध्ने बेलामा पो थाहा पाएँ त पछि त मान्यजीको मुख पनि रातो मेरो मुख पनि रातो ल्याएर हेलो हेलो ले लाइनै कर्बेछ होस् ए हो आज तिमी किन यस्तै औली देखि कि भाइ ल्याएर सुत्या क्या हो बत्ती नि भइसक्छ बत्ती नि भइसक्छ तिम्रो तिम्रो स्वर के भएको अब खुट्टा पनि लाम राम्रो आउँछ कसको घरमा चोर्न आइस चिनेछस् मगो हो चिनेको हजुर चिनेको छोरे उसो भए बोलचाल पनि भएको होला नि हजुरको मसित बोलचाल पनि भएको छ बोलचाल पनि भएको छ रे कहाँ बोलचाल भएको अस्ति नै के वर्ष अगाडि हजुर एकपल्ट झारखण्डमा पर्नु भएको थियो नि त्यो बेलामा म पनि त्यहीँ भित्रै थिएँ त्यो बेलामा हजुरले कुनै के माग राखेर अनसन पनि बस्नुभएको थियो त्यही बेलामा बोलचाल भएको त्यही बेलामा बोलचाल भएको सम्झिनुहोस् त हजुर त्यस्तालाई बोलचाल भनिँदैन त्यो त मेरो चाल मात्र थियो बोल ठिकेर फ्याँक्यो त्यहाँबाट त्यसलाई साले चोर भएर मेरो साथी बनाउन खोजे ल साथी साथी एकसाठी बासठी त्रिसठी मलाई फेरि हात नाल्छु हजुर फेरि मेरो पनि हात जमिन रोकिँदै रोकिँदैन 2036 सालदेखिको बल निस्केला 36 सालदेखिको बल निस्किन्छ अरे खुकुरी सुकुरी ल्याएको छौ कि के हो तिमीले खुकुरी पनि ल्याएको छ खुकुरी पनि ल्याएको छ खै त त्यो खुकुरी झ्याल चढ्दाखेरि खुकुरी चाहिँ झरेछ खालि दाप मात्र यहाँ परेछ झ्याल च्याउँदाखेरि खुकुरी चाहिँ धरेछ दाप मात्र यहाँ परेछ दाप एउटाको भरमा मेरो यत्रो घरमा तेर्नु के हरिवंश शर्मा हरिवंश शर्मा चोर्ने आँट कसरी गरिस् मेरो यत्रो घरमा अब अन्त चोर्न गरेर कतै केही फेला पर्ने होइन अस्ति एउटा घरमा चोर्न गएको बिचरा मजदुरको घर परेछ रुपियाँ होला भनेर कन्दुरमा हात हालेको त उपयोग फेला परेन बरु एउटा राम्रो ठाउँ कुनै चोर्ने छ भने देखाइदिउ न चोर्ने ठाउँ मैले तिमीलाई देखाइदिनु पर्यो त
पुलिस को घर में चोर न गई बस जैसे ना चोर मालिक चोर सैप आठ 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 तक किन्नों संसार में समान ना ठुलो हाथी हाथी बंदा ठुलो थोड़ो छाती बंदा भैया बनी अब योटे ही पैसा करेगा मानसिक घर में किया चोर ना नो बेकारमा वर्गीय हत्या मात्रै होला भन्ने डर लाग्छ मलाई त बेकारमा वर्गीय हत्या मात्रै होला भन्ने डर लाग्छ यहाँलाई वर्गीय हत्या पुलिसदेखि डर लाग्दैन तलाई के को डर हामी त साथी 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 त्यसरी पुलिसलाई साथी साथी भन्ने लाज लाग्दैन तलाई लाज मान्नु पर्ने कुरै छैन न उसले यो मेरो झ्याल चढेर चोर्न आउनले लाज मान्नु पर्दैन लाज मान्नु पर्ने कुरै छैन वाह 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 लाज मान्नु पर्ने कुरै छैन त्यही पनि म यहाँ चोर्न आएको हो र म त यहाँ तपाईँले एउटा ठुलो चिज छकाएर फकाएर लुकाएर तर्साएर लिएर आएर दबाएर राख्नुभएको छ अरे भन्ने सुनेर त्यो चिज खोज्न आएको म चोर्न आएको होइन के भन्छ यो के मैले लुकाएर छकाएर तेर्साएर तर्साएर यहाँ दबाएर के राखेको छु मैले के राखेको छु मैले कस्तो चिज थियो त्यो चिज त्यो चिज हो हाम्रो अधिकार स्वतन्त्रता त्यस्तो चिज तपाईँले चोरेर लिएर आएर दबाएर राख्नु पाइन्छ त्यो त्यो होइन तिमीलाई यो कसले सिकायो यो मैले यो हक अधिकार स्वतन्त्रता न्याय मैले यहाँ दबाएर राखेको छु भनेर कसले सिकायो तिमीलाई कसैले सिकाउनै पर्दैन चामल किन्नलाई लाइनमा बस्नु जानुपर्छ त्यस्तै थाहा पाइन्छ यस्तो कुरा औषधि खान नपाएर अस्पतालमा त्यसै प्याक प्याक बनेर मर्नुपर्छ आफै जानिन्छ सडक सडकमा बुढा बुढा बोलेर चाहिँ त्यसै सुत्नुपर्छ आफै आफ जानिन्छ कसैले सिकाउनै पर्दैन यस्तो कुरा तिमीलाई तिमीलाई गर्मी भएछ फाइन खोलिदियो फाइन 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 अलिकति खान्छौ अलिकति खान्छौ अलिअलि या हो न या हो न ल हामी दुईजना छौँ यो तिमीलाई के यत्रो यत्रो आँखाले हेऱ्यो मलाई तिमीलाई यो हक अधिकार स्वतन्त्रता न्याय चाहियो होइन चाहियो होइन कत्रो कुरा हो लैजाऊ आजदेखि हक अधिकार स्वतन्त्रता न्याय मैले सब तिमीलाई दिइदिएँ गर्मोस् गर्मोस् अब तिमीले चामलको लागि लाइन बस्न जानै पर्दैन चामलै लाइन कसरी आउँछ तिम्रो घरमा हेर अब त्यो चामल लाइन कसरी तिम्रो घरमा आउने बेलामा त्यो चामलको अगाडि अगाडि फ्यान्टा पछाडि पछाडि फ्यान्टा दायाँ बायाँ हुस्की र बियर बिचमा तिमी बस्ने चियर Do you like my beer? No, I don't think your whiskey and beer. What do you think about Janta ko tear? Tyo Janta ko tanta kina timlai? He Bhagavan, kya buddhi auncha Maneshwar ma da teri ka. Hera, Harivansa Sharma, yo Nepal ko janta haru bhaneko ta kumbhakarna ko pani kumbhakarna ho yiniharu sabai. Bujhyo? कुम्भकर्ण भनेको त छ छ महिनामा कमसेकम उठ्छ यो नेपालको जनताहरू त अठारौँ उन्नाइसौँ वर्षमा एकपटक उठ्छ फेरि सुकिहाल्छ तर अहिले आएर चाहिँ यो नेपाली जनताहरूको निन्द्रा सुधार भइसक्यो अरे नेपालीहरूको निन्द्रा पातलो भइसक्यो अरे भनेको सुनेर हो कि होइन भनेर टेस्ट गर्नलाई मैले यसपालि चामलमा भरमारसँग भाव बढाइदिएँ कोही उठ्दै उठ्दैन त्यतिले पनि नपुगेपछि मैले फेरि यो गासस नसस प्रधान पञ्च उप प्रधान पञ्चहरू जस्ता जनप्रतिनिधिहरूलाई कुनै पनि बेला खोज्न सकिने त्यस्तो गर्ने नहुने अव्यवस्था मिलाइदिए तैपनि कोही उठ्दै उठ्दैन तिम्रो लागि मात्र भन न म जे पनि गरिदिन्छु तकमा सिफारिस गरिदेऊ ल भने यत्रो यत्रो सुनको तकमा यहाँ टाक फिर्न पायो भने के गर्थ्यौ तिमी भन भन
हिजो सम्म चाहिँ हालमा दुईटा लुङ लुङ हात झुन्डाएर हिँड्ने मान्छेले भोलिदेखि मैले छातीमा सुनगुत्तकमा झुन्डाएर हिँड्ने भने चोर भन्दैन मैले त्यो तकमा तपाईँ लाउनुहोस् हामीलाई कसले भन्छ तिमीलाई यो तकमा लाउँदैमा चोर यसको लागि त एकदम राम्रो छिटिक्क परेको लबेदा सुरुवालको माथि कालो कोट टाउकोमा ढाकाको टोपी खुट्टामा कालो जुत्ता ल्याएपछि त चोर त छोपिहालिन्छ नि तर कुरा के भनेदेखि अब यो लबेदा सुरुवाल कालो कोट ढाकाको टोपी जुत्ता लगाएर हिँड्दाखेरि विभिन्न मान्छेहरू आएर यो गरिदेऊ ऊ गरिदेऊ त्यो गरिदेऊ त्यो गरिदेऊ भनेर छ्याउ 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 गर्न आउँछ त्यसको लागि पनि केही पिर मान्नुपर्ने कुरै छैन त्यसको लागि त मैले नेपाली कम्प्युटरको बन्दोबस्त गरिदिएको छु यो 18-20 वर्ष लाग्ने कामलाई त्यो कम्प्युटरमा हालिदेऊ काम खत्तम ताछा तिमीले यो कम्प्युटर नेपाली कम्प्युटर देखेकै रहन्छौ त्यसै बरबराएर हिँड्छौ कहाँ छ कहीँ यो बाँसको चाहिँ नि यो चोयाको चाहिँ नि रड्डी टोकरीलाई नेपाली कम्प्युटर ए रड्डी टोकरी भन्नु हुँदैन चित्त दुखाउँछ मेरो कम्प्युटरले हेर 18-20 वर्ष लाग्ने काम त्यसमा राख्न साथ काम खत्तम कति योजनाहरू मैले तर्जुमा गरिदिइसकेको छु त्यहाँ राखेर बुझ्यौ कति निवेदनहरू त तामेल गरिदिएको छु त्यहाँ राख्न साथ पढा कस्तो कस्तो कुरा छ त्यहाँ पिए कमिसनको तलब वृद्धि बारेको टिप्पणी यो पनि रड्डी टोकरीमा पढ न अर्को झिकेर पढ न त्यहाँ बलात्कारमा पर्ने नानीहरूको कारवाही गर्ने बारेको टिप्पणी यो पनि रड्डी टोकरीमा अझ यो अलि सानो भएर यहाँ कागज नहटाएर कति काम पेन्डिङ भइरहेको छ मेरो वहाँ झोलुङ्गे पुल निर्माण गर्ने बारेको टिप्पणी यो पनि रड्डी टोकरीमा अर्को पनि छ पढ न कस्तो गाडगाड काम एकछिनमा सिलिन्छ यो के को निवेदन ह्यान्ड राइटिङ त मेरो जस्तो छ नि निवेदक हरिवंश शर्मा भनेपछि मेरो निवेदन पनि रड्डी टोकरी मेरो निवेदन रड्डी टोकरी त्यो पिएको काम होला त्यो पिएको काम होला त्यो के सोध्दै पिएको काम होइन पिएको बेलाको काम होला यो होइन हामीलाई पनि थाहा छैन किन रिसाएको त्यो म तिम्रो निवेदन यहाँबाट झिक्दिइहाल्छु नि किन रिसाएको तिमी म झिक्दिहाल्छु निवेदन झिक्ने भए मेरो निवेदन मात्र झिक्ने होइन त्यहाँ भएको सबै वर्गको निवेदन झिक्नुहोस् मजदुर वर्गको झिक्नुहोस् कर्मचारी वर्गको झिक्नुहोस् मात्रै म मान्छु नत्र म मान्छु के भनेको तिमीले के भनेको त्यहाँ भए भरको त्यो टोकरीमा भए भरको निवेदनलाई झिक्यो भने त त्यो निवेदकहरूले मलाई नोकरीबाट झिक्दिन्छ हरिवंश शर्मा हेर तर हेर मलाई अहिले नोकरीबाट झिक्यो भने यो देशलाई ठुलो आपत पर्छ हरिवंश शर्मा यो देश ठुलो सङ्कटमा पर्छ किनभने मेरो ठाउँमा बस्न सक्ने मान्छे अहिले कोही छँदै छैन मेरो ठाउँमा बस्न सक्ने मान्छे अहिले कोही छँदै छैन एकजना थियो त्यो पनि अस्ति गइसक्यो तपाईँको ठाउँमा बस्न सक्ने मान्छे जति भने पनि छ को छ मेरो ठाउँमा म बस्न सक्छु तपाईँको ठाउँमा आई क्यान म बस्न सक्छु त्यसरी बस्न सक्छु भन्ने पाइन्छ र भने त्यो ठाउँमा दुईजना हटाउँदै हटाउँदैन म जानगे छोड्दै छोड्दिन तपाईँले जानगे पनि छोडिन भनेर सुख पाइन्छ तपाईँको त्यो सिटमा तपाईँ बस्नुभएको मेजमा टाइम बम एउटा फिट गरेको छु भन्नुभयो टाइम बम तपाईँले छोड्दिन भनेर सुख पाइन्छ कहाँको कुरा कहाँ ल्याएर जोड्छु फेरि कहाँ म मेरो मेजमा टाइम बम कहिले पड्किन्छ त त्यो टाइम बम फेरि जुन दिन टाइम आउँछ त्यही दिन पड्किन्छ त्यो टाइम बम त्यही टाइम कहिले आउँछ भनेर सोच्दैछु त त्यो टाइम नाइट बसबाट आयो भनेदेखि भोलि बिहानै आइपुग्छ प्लेनबाट आयो भने अहिले एकछिनपछि आइपुग्छ हिँडेरै आयो भने एक दुई महिना त लाग्ला जोस् त्यो टाइम त आउँछ
बरु हरिवंश शर्मा त्यो मेरो मेचमा त्यो टाइम बम कहाँनिर राखेको छु क्यारे फेरि झिक्देऊ न त्यो झिकेर छाकिदेऊ न हरिवंश शर्मा हेर हेर मैले पहिला तिमीले मलाई निवेदन दिएको थियो आज म तिमीलाई निवेदन दिँदैछु हरिवंश शर्मा हेर न त्यो निवेदन चाहिँ झिकेर छाकिदेऊ वा लोन वा लोन वा लोन वा हेर वा तपाईँले भनेको कुरो मैले माने मैले त्यो टाइम बम झिकेर फ्याँकिदिएँ उसो भए तर तपाईँले भनेको कुरा मैले मानेपछि मैले भनेको कुरा पनि तपाईँले मान्नु पर्छ पर्छ कि पर्दैन पर्ने नै भयो त्यो त पर्ला मान्ने होइन त उसले मान्नै पर्यो नि अब मान्ने पक्का पक्का धरोधरमा गाईको मासु खाने गाईको मासु खाने है त्यति नक्कली भोटले नष्ट ओहो कस्तो अप्ठ्यारो किरा खाएको मलाई जङ्गल प्राणीले नष्ट नष्ट जङ्गल प्राणीले नष्ट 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 उसबेदेखि सबैले नष्ट मैले त्यो मेजको टाइम बम झिकेर फ्याँकिदिन्छु तर तपाईँ पहिले यो रद्दी टोकरीमा बस्नुपर्छ के कुरा गरेको तिमीले त्यो के कुरा गरेको थियो तिमीले म पहिले त्यो रद्दी टोकरीमा बसेपछि मेरो मेजको टाइम बम छिक्नु पऱ्यो नि त सवालै गर्दैन ए नै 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 न